सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म निता पोन मगर। नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। कार्यक्रमको बारेमा यहाँहरूलाई धेरैभन्दा धेरै जानकारी भइसकेको छ। यहाँहरूलाई मैले बारम्बार पनि जानकारी दिइराखेको छु र धेरैभन्दा धेरै दर्शकहरूले कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्नु भएको छ र मन पराउँदै आउनु भएको छ। हामी नयाँ नयाँ भागमा नयाँ नयाँ अतिथि कलाकारहरूसँग उहाँहरूको आवाजमा रहेका प्रत्यक्ष गीतहरू त्यस्तै उहाँहरूसँग केही कुराकानी गर्दै आइरहेका छौँ र भने बेला बेलामा उहाँहरूद्वारा गाइएका म्युजिक भिडियोहरू पनि प्रस्तुत गरेको छु। मैले अतिथि गायक गायिकाहरूलाई नल्याएको बेलामा कार्यक्रम धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्मान व्यक्त गर्दै यहाँहरूलाई थाहा छँदैछ हाम्रो कार्यक्रम हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ। त्यस्तै गरी पुनः प्रसारण यहाँहरूले भोलिपल्ट बिहान 9:30 बजे भने त्यही दिनको दिउँसो फेरि 1 बजे, त्यस्तै गरी राति 10:30 बजे, मध्याह राति 12:30 बजे यहाँहरूले दोहोऱ्याइ हाम्रो कार्यक्रम हेर्दै आउनुभएको छ र प्रत्यक्ष टेलिभिजनमा हेर्न नभ्याउनु हुने दर्शकहरूले हामीलाई हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरूको फेसबुक पेज त्यस्तै गरी युट्युब च्यानल मार्फत हेर्दै आउनुभएको छ र धेरैभन्दा धेरै सल्लाह सुझाव दिँदै आउनुभएको छ। कार्यक्रम एकदमै राम्रो भएको छ। निता पुनले अलिकति छिटो बोल्नु पर्यो भन्नुभएको छ। छिटो बोल्दाखेरि फेरि मगरको छोरी हो, अलिकति जिब्रो लटपटिन सक्छ। त्यही भएर म बिस्तारै बोलिरहेको छु र बिस्तारै बोल्दै जाने क्रममा बिस्तारै बढ्दै गएको छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ। धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई युट्युब च्यानल मार्फत हेर्दै आउनु भएको छ र कार्यक्रम एकदमै राम्रो भइरहेको छ भन्नुभएको छ र यहाँहरूको यस्तै मायाको साथमा हामी कार्यक्रमलाई अगाडि बढाउँदै आइरहेका छौँ। यहाँहरूलाई पक्कै पनि कार्यक्रममा आजको अतिथि लिएर आउनु भएको छ भनेर खुल्दुली लागिसक्यो होला। आजको अतिथि हुनुहुन्छ गायक हुनुहुन्छ। पछिल्लो क्रममा निकै नै मिठा गीतहरू, राम्रा गीतहरू बजारमा ल्याउनु भएको छ। विशेष गरी रुकुम जिल्ला सानीभेरी गाउँपालिका वार्ड नम्बर 6 कोटगाउँमा जन्मिएर आफ्नो साङ्गीतिक यात्रालाई काठमाडौँसम्म अगाडि बढाउँदै आउनुभएको छ। गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, राम्रा शब्दहरू लेख्नुहुन्छ र मिठा मिठा गीतहरू सिर्जना गर्नुहुन्छ। आजको अतिथि गायक हुनुहुन्छ किरण बाबु पुन। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु भाइ। हजुर, धन्यवाद दिदी। नाइस टेलिभिजन मार्फत लोकप्रिय कार्यक्रम गाम्बेसीका भाकाहरू हेरेर बस्नुहुने आदरणीय दर्शकहरूमा नमस्कार भन्न चाहन्छु। गायकको परिचय यहाँहरूले थाहा पाइसक्नुभयो र यहाँहरूले चिनिसक्नुभयो। उहाँले कुन गीत र कस्ता गीतहरू गाउनु भएको छ भनेर यहाँहरूले सम्झना गरिसक्नुभयो होला। आजको अतिथि गायकले कुन गीत गाउनुहुन्छ होला। धेरै राम्रा गीतहरू छन् भनेर यहाँहरूलाई खुल्दुली लागिसक्यो होला। उहाँको मिठो आवाजमा अझ धेरै मिठास भर्नको लागि आजको हाम्रो वाद्यवादनहरू हुनुहुन्छ। हुन त यहाँहरूले थाहा पाइसक्नु भएको छ को वाद्यवादनहरू हुनुहुन्छ भनेर। हार्मोनियममा हुनुहुन्छ भागीरथ सुस्लिङ, त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा भने मादलमा हुनुहुन्छ सुनिल बर्देवा। वाद्यवादनहरूको परिचय पश्चात म कार्यक्रममा केही कुराकानी जोड्न चाहन्छु। केही क्षणमा हामी उहाँको आवाजमा निकै मिठा गीतहरू छन्। यहाँहरूले थाहा पाइसक्नु भयो होला। आज पक्कै पनि म पूजा गर्छु मायाको क्षितिज पारी उनको बस्तीमा, त्यस्तै किरण बाबु उनको आवाजमा रहेका टप्पा गीतहरू, सालेजो गीतहरू, धेरै राम्रा गीतहरू छन्। यहाँहरूले अवश्य पनि कुन गीतहरू गाउनुहुन्छ होला, यो गीत गाई हुन्थ्यो भनेर अवश्य पनि यहाँहरूलाई लागिसक्यो होला। हामी आजको 1 घन्टा कार्यक्रममा यहाँहरूलाई धेरै राम्रा गीतहरू प्रस्तुत गर्नेछौँ। अवश्य पनि हामीलाई 1 घन्टासम्म हेरेर साथ दिनु होला र निकै नै चिसो बढिराखेको छ। मलाई पनि रुगाखोकी लागिरहेको छ, बोल्न पनि अप्ठ्यारो भएको छ। अवश्य पनि यो चिसो मौसममा यहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै म अतिथि गायक किरण बाबु पुनसँग केही कुराकानी जोड्न चाहन्छु। भर्खरै मात्र केही दिन अगाडि होइन मनासलु अवार्ड भएको थियो राष्ट्रिय नाचघरमा। गायक सङ्गीतकारको विधामा अवार्ड हात पार्न सफल हुनुभएको थियो। यस्ता अवार्डहरू पाइरहँदा होइन आफ्नो नाम जोडिरहँदाखेरि यो क्षेत्रमा लागेर केही गरेको छु जस्तो लाग्छ। के लाग्छ आफूलाई?
अब यस्तो हो, अब पक्कै पनि एउटा अवार्ड भनेको ऊर्जा थप्ने एउटा भनौँ कलाकारलाई चाहिँ थप प्रेरणा हौसला थप्ने एउटा भनौँ न मार्गदर्शन देखाउन अब राम्रो गर्नुपर्छ है भनेर चाहिँ हौसला प्रदान गर्ने चिज हो जस्तो मलाई लाग्छ। त्यो हुनाले गर्दाखेरि पक्कै पनि अवार्ड पाउँदाखेरि थप जिम्मेवारी थपिएको चाहिँ भान मलाई हुन्छ। त्यस्तो अवार्ड पाएँ भनेर चाहिँ म अवार्ड पाएँ मसम्म ठुलो चाहिँ कोही रहन्छ भन्ने खालको भन्दा पनि हैन, मलाई थप जिम्मेवारी थपियो। अब झन् मैले चाहिँ राम्रा सिर्जनाहरू बजारमा ल्याउनुपर्छ, अझ राम्रा सिर्जनाहरू चाहिँ ल्याउने कोसिस गर्नुपर्छ र म श्रोता दर्शकहरूमा पुग्नुपर्छ भन्ने मलाई थप जिम्मेवारी थपिएको महसुस हुन्छ। यो अवार्ड पाउनु भएको थियो कार्यक्रममा सबभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। हजुर, धन्यवाद। विशेष गरी रुकुम जिल्ला हैन, हालको अब सानीभेरी गाउँपालिका वार्ड नम्बर 6 कोटगाउँदेखि साङ्गीतिक क्षेत्रमा नै लाग्छु या अन्य पेसामा लाग्छु भनेर कति सालमा काठमाडौँ आउनु भएको थियो? म खासमा 2063 सालमा पढाइको सिलसिलामा काठमाडौँ आएको हुँ। खासमा पढाइकै सिलसिला हो। अनि त्यस पछाडि सानैदेखि सङ्गीततर्फ मेरो मोह रुचि भएको कारणले गर्दाखेरि जानी नजानी क्षेत्रमा प्रवेश गरेँ है। निकै राम्रा राम्रा गीतहरू छन् तपाईँको बजारमा हैन। विशेष गरी पढाइको सिलसिलामा आएको मान्छे काठमाडौँमा आएपछि गीत सङ्गीतले अझ बढी, पढाइले भन्दा पनि गीत सङ्गीतले बढी तान्यो। हजुर, एकदम। सुरुवातमा कुन चाहिँ गीत गाउनु भएको थियो? सुरुवातमा यस्तो छ, मैले जानी नजानी क्षेत्रमा प्रवेश गरेँ। सुरुवातको गीत बजारमै आएन, रेकर्ड चाहिँ गरेँ। हजुर। तर बजारमा ल्याउन सकेन, किनभने म नयाँ थिएँ। नयाँलाई चाहिँ भनौँ न कम्पनीहरूले नपत्याउने अवस्था, त्यति बेला चाहिँ अडियोको बजार थियो र एउटै गीत बजारमा ल्याउन पनि वर्षौँ कुर्नु पर्थ्यो। रेकर्डिङ गर्ने पनि अहिलेको जस्तो सजिलो, अनि त्यस पछाडि बजार व्यवस्थापन गर्न अहिलेको जस्तो सजिलो थिएन। वर्षौँ कुर्नुपर्ने, रेकर्डिङको बेला पनि 5-6 महिना नै खर्चिनु पर्ने त्यस्तो अवस्था थियो। रेकर्ड चाहिँ जेनतेन गरेँ, तर बजारमा ल्याउने त्यो बाटो नै मैले पत्ता लगाउन सकेन कि कसरी कहाँबाट चाहिँ बजारमा ल्याउनुपर्छ भन्ने कुरा। त्यही भएर त्यो बजारमै आएन, आफूमै सीमित भयो त्यो गीत। भनेपछि त्यो गीत कसैले नै सुन्न पाएन? एकदम। रेकर्ड गरेर आफूले त सुन्नुभयो? आफैले सुने। अनि गाउँघरतिर चाहिँ आफै चाहिँ डबिङ गरेर, क्यासेटको जमाना थियो, क्यासेट डबिङ गरेर लिएर गाउँभरि चाहिँ मैले वितरण गरेको थिएँ। पैसामा वितरण गर्नुभयो कि सित्तैमा? होइन, यस्तो हो, अब आफन्तहरू सबै त्यत्तिकै मैले डबिङ गरेर लिएर पैसा भन्दा नि त्यत्तिकै सुरुको कसैले सुनिदिनुहोस् भनेर मैले वितरण गरेँ। यो गीत मैले रेकर्ड गरेको छु, यो गीत सुन्नु होला भनेर। जोस राम्रो थियो त्यो गीत? राम्रो भन्दा पनि अब कस्तो थियो, अब त्यो चाहिँ राम्रो कस्तो भन्ने छुट्याउने अब श्रोता दर्शकको हातको कुरा हुन्थ्यो। तर त्यो बजारमा ल्याउन सकिएन, त्यो दोहोरी नै थियो। दोहोरी नै। हजुर। ठिकै छ। पहिलो एल्बम बजारमा नआए पनि त्यसपछिका गीतहरू धेरैभन्दा धेरै बजारमा आएर धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भयो हैन। सुरुवातको दिनमा जसलाई पनि अप्ठ्यारो गाह्रो त हुन्छ नै सुरुवातको दिनहरूमा हैन। त्यसरी अडियोमै सीमित र आफूमै सीमित रहे पनि त्यो गीतले ती दिनहरूले अवश्य पनि हैन केही नयाँ कुराहरू सिकाउँदै गए र त आज यो सफलता मिलेको छ हैन। एकदम। त्यसले चाहिँ थप चाहिँ प्रेरणा भनौँ, अब मैले चाहिँ केही सिक्नुपर्छ, केही गर्नलाई चाहिँ आफै पहिला चाहिँ बुझ्नुपर्छ, नबुझेर चाहिँ क्षेत्रमा प्रवेश गर्नलाई दुःख पाएँ भन्ने चाहिँ त्योबाट मैले पाठ सिकेँ। निकै नै पछि हो कि बिचमा निकै नै चलेको थियो हैन। त्यति बेला त सिआरबिटी पिआरबिटीको जमाना पनि थियो हैन। 5-7 वर्ष अगाडि म पूजा गर्छु मायाको यो गीतले निकै नै चर्चाको शिखरमा पुर्याएको थियो किरण बाबु पुनलाई हैन। त्यसपछि छिटिज पारी उनको बस्तीमा रामजी खाँडले जति राम्रो गरेर गाउनुभयो त्योभन्दा बढी लय शब्द तपाईँको थियो हैन। रामजी खाँडले गाएर रामजी खाँडको गीत भनेर चिने पनि हैन। किरण बाबुको यसमा एकदमै ठुलो योगदान, यति राम्रो गीत बनाउनु भएको थियो हैन। पछिल्लो क्रममा त्यस्ता गीत अलिकति तपाईँको अलिकति आएको छैन हैन। पक्कै पनि दर्शकहरूलाई सुरुवातमा कुन चाहिँ गीत गाउनुहुन्छ होला, म पूजा गर्छु मायाको या क्षितिज पारी उनको बस्तीमा भनेर अवश्य पनि हतार भइसक्यो होला। हामी कुराकानीलाई केही क्षणमा जोड्नेछौँ। सुरुवातमा कुन चाहिँ गीत गाउनुहुन्छ? अब हजुरले दुईटा गीतको नाम लिइसक्नुभयो। अब विशेष गरी सिआरबिटीको जमानामा अत्याधिक मात्रामा रुचाएको यो दुईवटा गीतहरू हो। मैले चाहिँ शब्द सङ्गीत गरेका गीतहरू हुन् यिनीहरू।
म पूजा गर्छु मायाको नै म गाउन चाहन्छु।
तिम्रा लागि दुई शब्द मेरा हाँसो लुट्ने बन्दिन लुटेर म पूजा गर्छु माया तिम्रै छाए सानो साथ दिने नदिने शरणमै पर्छु माया दुई शब्द मेरा हाँसो लुट्ने बन्दिन लुटेर म पूजा गर्छु माया तिम्रै छाए सानो साथ दिने नदिने शरणमै पर्छु माया तिम्रै छाए सानो साथ दिने नदिने शरणमै पर्छु मायाको शरणमै पर्छु मायाको शरणमै पर्छु मायाको म पूजा गर्छु मायाको तिम्रो इच्छा हे सानो साथ दिने नदिने शरणमै पर्छु मायाको। निकै नै मिठो गीत यहाँहरूले सुन्नुभयो। अवश्य पनि निकै नै चलेको गीत नसुन्नु भएको कोही पनि हुनुहुन्न होला। निकै नै मिठो गीत र बजारमा एकदमै चलेको गीत थियो जब सिआरबिटी पिआरबिटीको एक जमाना थियो। मोबाइलमा धेरैभन्दा धेरै डाउनलोड हुन्थे सिआरबिटी पिआरबिटीमा र धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको गीत थियो। अवश्य पनि यहाँहरूले यो गीतलाई झन्डै झन्डै बिर्सनु खोज्नु भएको थियो होला। आज फेरि कार्यक्रम गाम्बेसीका भाकाहरू मार्फत हामी यहाँहरूलाई सम्झाएका छौँ। प्रत्यक्ष आवाजमा रामजी खाँडको भन्दा अझ मिठो आवाजमा आज यो गीतलाई लय शब्द गर्नुहुने हाम्रो किरण बाबु पुनको आवाजमा यहाँहरूलाई प्रत्यक्ष सुनायौँ। यति मिठो गीत रामजी खाँडले गाउनु भएको थियो भने लय शब्द किरण बाबु पुनले गर्नु भएको थियो। यति मिठो लय शब्द बनाउने पर्दा पछाडिको सङ्गीतकार, शब्द लेख्नुहुने पर्दा पछाडिको सङ्गीतकारलाई आज प्रत्यक्ष देख्न पाइयो भन्नुभयो होला यहाँहरूले। अवश्य पनि धेरैभन्दा धेरैले चिन्नु भएको छ, नचिन्नु भएको भए आज यहाँहरूले चिन्नुभयो। कार्यक्रम गाम्बेसीका भाकाहरूमा व्यस्तताको बावजुद आएर यति मिठो आवाजमा गीत प्रस्तुत गरिदिनु भयो। र फेरि पनि म केही कुराकानी जोड्न चाहन्छु किरण बाबु पुनसँग। यो गीत बजारमा आउनुभन्दा अगाडि अन्य गीतहरू पनि आएका थिए होला नि? एकदम हजुर। योभन्दा अगाडि वास्तवमा जुन मेरो सुरुको गीत बजारमा आएन, त्यस पछाडि म फेरि गीत सङ्गीतलाई मै आफै बुझ्नुपर्छ भनेर बुझ्नतिर थालेँ। त्यस पछाडि म सङ्गीतको बारेमा केही ज्ञानहरू पनि लिन थालेँ, केही सिक्न थालेँ। त्यस पछाडि हामी सेना प्रहरी भन्ने गीत मेरो बजारमा मैले शब्द सङ्गीत गरेँ, गीत बजारमा आयो। त्यस पछाडि त्यसले चाहिँ ठिकै बजारमा चाहिँ राम्रो छाप छोडिसकेपछि राम्रो होइन, एकदमै राम्रो छाप छोडेको थियो। त्यो गीत पछाडि चाहिँ म व्यस्त हुन थालेँ गीत सङ्गीत क्षेत्रमा। त्यस पछाडि तिम्रै लागि मर्न बाँकी छ जुन चाहिँ मैले आफै गाएको गीत थियो, त्यो गीत पनि बजारमा श्रोता दर्शकहरूले रुचाइदिनु भयो। त्यस पछाडि बल्ल चाहिँ क्षितिज पारी, अनि त्यस पछाडि क्षितिज पारी पछाडि त्यो पछाडि म पूजा। यो भन्दा अगाडि क्षितिज पारी उनको बस्तीमा। हजुर, क्षितिज पारी र म पूजा चाहिँ सँगसँगै बजारमा आएको। क्षितिज पारी केही महिना अगाडि, अनि त्यस पछाडि म पूजा हो। त्यस पछाडि अब थुप्रै यो मार्मिक सन्देश, त्यस पछाडि अहिले चाहिँ पछिल्लो समयमा बाचा बन्धन बाचा, अनि त्यस पछाडि अहिले जुन ताराको गाउँमासम्म आएको छु। श्रोता दर्शकहरूले निकै नै रुचाइदिनु भएको छ, साथ दिनु भएको छ र मलाई केही गर्नुपर्छ भनेर क्षेत्रमा लागिराख्नको लागि चाहिँ ऊर्जा थप्ने काम गरिदिनु भएको छ। त्यसको लागि म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। सुरुवातका दिनमा जति गाह्रो भयो होइन, विशेष गरी पछिल्लो क्रममा अब सङ्गीत सिक्दै तपाईँले पनि सङ्गीतको ज्ञान लिनुभयो होइन। पछिल्लो क्रममा त अब गायक सङ्गीतकार नभइकन आफ्नै स्टुडियो पनि चलाउनु भएको छ होइन। बाग बजारमा शङ्करा स्टुडियो, शङ्करा डिजिटल स्टुडियो होइन। र कसरी गायक सङ्गीतकार भइसकेपछि आफै फेरि स्टुडियो सञ्चालन गर्नुपर्छ भन्ने सोचाइमा पनि लाग्नुभयो? कसरी सोचाइ आयो त? यो कस्तो भनिसकेँ मैले चाहिँ श्रोता दर्शकको मायाले गर्दाखेरि
म अब यही क्षेत्रमा लागिराख्नुपर्छ, यही क्षेत्रमा नै मैले के गर्नुपर्छ भन्ने मलाई ऊर्जा जुन एउटा मिलेको छ, त्यसलाई निरन्तरता दिनको लागि र गीत सङ्गीत बजारमा ल्याउनको लागि चाहिँ आफ्नै स्टुडियो भइसकेपछि केही सहजता होस् भन्ने हिसाबले नै मैले रेकर्डिङ स्टुडियोको स्थापना गरेको हुँ। जे होस् पछिल्लो क्रममा निकै नै चलेको छ होइन। यसैले नै काठमाडौँमा अब गायक सङ्गीतकार नभइकन होइन स्टुडियो सञ्चालक पनि हुनुहुन्छ र यो क्षेत्रमा लागेपछि मलाई अप्ठ्यारो पर्यो गाह्रो पर्यो भन्ने चाहिँ अब त्यस्तो गुनासो छैन होइन। जे होस् सहज बनेको छ भनौँ न। गुनासो त्यस्तो भन्ने कुरा कहिले पनि आएन किनकि जुन एउटा श्रोता दर्शकको माया पाएको छु, जिन्दगी 2 दिनको घाम छाया हो। प्राय मैले चाहिँ जीवन दर्शनका कुराहरू बढी मेरो चाहिँ गीत माया प्रीति सँगसँगै जीवन र मरणका टुक्काहरू पनि म बढी लेख्न रुचाउँछु र मेरा चाहिँ बढी चाहिँ भावनात्मक गीतहरू, सिरियस दुःख पीडा गीतहरू नै बजारमा श्रोता दर्शकले रुचाइदिनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ 2 दिनको जिन्दगी हो, गुनासो कुनै पनि चिजमा नराखौँ भन्ने म चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि म गुनासो केही छैन। यो क्षेत्रमा लागेर मैले श्रोता दर्शकको माया पाएँ। मर्दाखेरि चाहिँ किरण बाबु पुनको लागि चाहिँ केही भनौँ न मलामीहरू कमाउने काम गरे। त्यो हुनाले गर्दाखेरि गुनासो छैन। 2 दिनको जिन्दगी हो, गुनासो किन्दैन। विशेष गरी पश्चिमाञ्चल क्षेत्र, पश्चिमाञ्चल क्षेत्र होइन, रुकुम जिल्लामा विशेष गरी झ्याउरे टप्पा गीतहरू बढी मात्रामा होइन चल्छन् र मौलिक खालका गीतहरू पनि छन्। मौलिक धारको गीतहरू कतिको गाउन मन पराउनुहुन्छ? एकदम किनकि म चाहिँ जहाँ हुर्किएँ, जहाँ बढेँ, जुन माटोमा मैले चाहिँ जन्म लिएँ, त्यो माटोलाई म कसरी बिर्सन सक्छु र त्यो हुनाले गर्दाखेरि मैले चाहिँ थुप्रै टप्पा सिङ्गारो गीतहरू, विशेष गरी हाम्रो ठाउँतिर टप्पा सिङ्गारो गीतहरू, पैँसारो गीतहरू बढी चल्ने गर्छन्, बढी चाहिँ रुचाइने गर्छन्। किनभने त्यो भेगअनुसार, त्यो ठाउँअनुसार, रहन सहन र त्यहाँको संस्कृति अनुसारको नै हाम्रो कला संस्कृतिलाई रुचाइने गरिन्छ। त्यो हुनाले गर्दाखेरि बढी चाहिँ हुन त सबै गीतहरू सुनिन्छन्, तर चाहिँ त्यहाँको गीत चाहिँ मेन टप्पा सिङ्गारो पैँसारो भएको कारणले गर्दाखेरि ती गीतहरू बढी रुचाइन्छन्। मेरा थुप्रै गीतहरू छन्, टप्पा सिङ्गारो गीतहरू थुप्रै मैले पनि गाएको छु, थुप्रै चाहिँ सङ्कलन पनि गरेको छु। त्यति मात्रै नभएर सालैजु, कौडा गीतहरू, ती मौलिक गीतहरू छन्। म जुन एउटा आफैले सिर्जना गरेको चाहिँ जुन एउटा भनौँ व्यावसायिक खालका गीतहरू भन्दा पनि संस्कृति बोकेका ती चाहिँ टप्पा मौलिक गीतहरू गाउँदाखेरि छुट्टै चाहिँ आफ्नो चाहिँ माटोको आभास, माटोलाई बोलेको आभास हुन्छ। निकै नै मनपर्छ अवश्य पनि किरण बाबु पुनको आवाजमा हामी धेरैभन्दा धेरै गीतहरू आज सुन्छौँ र विशेष गरी मध्यपश्चिमाञ्चल क्षेत्र पनि रुकुम जिल्लाको भएको हुनाले अवश्य पनि उहाँको आवाजमा आज टप्पा, झ्याउरे, सिङ्गारो, पैँसारो गीतहरू सुन्नुपर्छ भनेर दर्शकहरूले अवश्य पनि आश बोक्नु भएको होला होइन। पक्कै पनि तपाईँको आवाजमा एउटा कुनै पनि गीत आफ्नो मौलिकता झल्काउने होइन, विशेष गरी आफ्नो जन्मेको माटोलाई बिर्सन सकिँदैन भन्नुभयो, जन्मेको माटोलाई नबिर्सनको लागि त्यहाँको संस्कृति झल्किने खालको कुन चाहिँ गीत गाउनुहुन्छ? म एउटा टप्पा गीत गाउन चाहन्छु, तम्रा हाम्रा पिरिम, जुन एउटा हाम्रोतिर जुन भाषा बोलिन्छ त्यस्तै खालको यो चाहिँ ती उमा चाहिँ लेखिएको शब्द छ र मैले चाहिँ अलिकति बुझिने खालको बनाएर पनि यसमा शब्दहरू चाहिँ लेख्ने प्रयास गरेको छु। त्यही टप्पा गीत गाउन चाहन्छु।
या त शरीरलाई पासो तम्रा हाम्रा पिरिम बस्नेहरूलाई चासो तम्रा हाम्रा पिरिम बस्नेहरूलाई चासो है हाम्रा बिरिम बस्नेहरूलाई चासो तम्रा हाम्रा बिरिम बस्नेहरूलाई चासो तम्रा हाम्रा बिरिम बस्नेहरूलाई चासो है घरमै आई माग्ने हो कि छुटुकै हो भाग्ने तमलाई भेट्न आउँदा पनि समाजका डर लाग्ने तमलाई भेट्न आउँदा पनि समाजका डर लाग्ने पनि समाजका डर लाग्ने तमलाई भेट्न आउँदा पनि समाजका डर लाग्ने तमलाई भेट्न आउँदा पनि समाजका डर लाग्ने है लेकमा डुल्ने कस्तुरी त भैमा डुल्ने बाटै मनुष्यको चोला कस्तो मरि जाने काटै मनुष्यको चोला कस्तो मरि जाने काटै है मनुष्यको चोला कस्तो मरि जाने काटै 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 मनुष्यको चोला कस्तो मरि जाने कठै यो निकै नै मिठो टप्पा गीत सुन्नुभयो यहाँहरू यो गीत सँगसँगै निकै नै रमाउनु भयो होला विशेष गरी मध्यपश्चिमाञ्चल क्षेत्रमा बढी मात्रामा प्रचलित यो भाका अवश्य पनि यहाँहरूले आज विभिन्न ठाउँबाट हेर्नुभएको छ र धेरैभन्दा धेरै मन पराउनु भयो होला यहाँहरूले कतै शब्द नबुझ्नु भयो होला तर ठाउँ विशेष गाउँ विशेषका हामी शब्दहरू गीत सङ्गीत मार्फत पनि प्रस्तुत गर्छौँ जुन ठाउँमा जस्तो भाषा बोलिन्छ त्यो भाषालाई प्रस्तुत गरेर गीत गाउँदा अझै मिठो हुन्छ हुन त पूर्वमा गाइने गीत पश्चिममा अलिकति नबुझ्ने पश्चिममा गाइने गीत पूर्वमा अलिकति नबुझ्ने खालको पनि हुन्छ तर हामीले जहाँको संस्कृति जहाँको भाषालाई पनि हामीले बुझ्ने कोसिस गर्नुपर्छ निकै नै मिठो टप्पा गीत प्रस्तुत गर्नुभयो म जन्मेको माटो म जन्मेको गाउँ म जन्मेको ठाउँलाई कसरी बिर्सन सक्छु होला भन्नुभएको छ जुन ठाउँमा जन्मिनु भयो त्यो ठाउँको लोकभाका लोक संस्कृति आज यहाँहरूले प्रत्यक्ष सुन्न पाउनु भएको छ यहाँहरू भाग्यमानी हुनुहुन्छ यस्ता मिठा गीतहरू धेरैभन्दा धेरै गाउनु भएको छ आजको अतिथि गायक किरण बाबु पुनले हामी उहाँको आवाजमा रहेका धेरै धेरै मिठा गीतहरू यहाँहरू समक्ष प्रत्यक्ष प्रस्तुत गर्नेछौँ अहिलेलाई भने केही क्षण व्यापारिक विश्रामतर्फ केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम गाम्बेसीका भाकाहरूमा पुष महिनाको अन्तिम हुन लागिरहेको छ निकै नै चिसो बढेको छ केही दिन अगाडि परेको पानी सँगसँगै निकै नै चिसो बढेको छ काठमाडौँमा भने जताततै चिसोको त कुरै नगरौँ रुगाखोकी लागिरहेको छ यहाँहरू सम्पूर्णलाई पनि अवश्य रुगाखोकी लाग्यो होला मलाई त बोल्न पनि अप्ठ्यारो भइरहेको छ तातो पानी पिउँदै यहाँहरूसँग कार्यक्रम ल्याउँदै गरिराखेको छु
यहाँहरू पनि अवश्य तातो पानी, तातो चिया, तातो कफीको साथमा अनि न्यानो न्यालो लुगाको साथमा हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्दै हुनुहुन्छ होला। मैले बारम्बार भनेको छु, यहाँहरूले प्रत्यक्ष हेर्न भ्याउनु भएन भने कार्यक्रम गाम्बेसीका भाकाहरूको फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। त्यसै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू आइरहेका छन्, यहाँहरूले अवश्य पनि हामीलाई युट्युब मार्फत हेर्न नभुल्नुहोला। मैले भनिसकेको छु, यहाँहरूले प्रत्यक्ष हेर्न भ्याउनु भएन भने आफ्नो फुर्सदिलो समयमा, आफूलाई पाएक पर्ने समयमा कार्यक्रममा अथवा आफ्नो कार्यव्यस्तता नभएको बेलामा हामीलाई हेरेर साथ दिनुहोला। त्यस्तै गरी हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। र आजको अतिथि गायक हुनुहुन्छ किरण बाबु पुन। पछिल्लो क्रममा निकै नै राम्रा गीतहरू बजारमा ल्याउनु भएको छ। यहाँहरूले योभन्दा अगाडि, विश्रामभन्दा अगाडि सुन्नुभएको उहाँको आवाजमा कति राम्रा राम्रा गीतहरू बजारमा आएका छन् भनेर अवश्य पनि यहाँहरूले सुनेर सुझाव सल्लाह अनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै फेरि पनि म केही कुराकानी र उहाँको आवाजमा रहेका धेरैभन्दा धेरै मिठा गीतहरू आजको कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गर्नेछु। कार्यक्रममा पुनः स्वागत छ भाइ। धन्यवाद दिदी। पछिल्लो क्रममा तपाईँले मनासलु अवार्ड पाउनुभयो होइन, बादशाह यो एल्बमबाट होइन तपाईँले, अनि त्यस्तै गरी सञ्जीवनीले गाउनु भएको थियो। धेरैभन्दा धेरै मन पराइएको गीत छ होइन। अवश्य पनि कार्यक्रममा यो गीत पनि सुनाउनु हुनेछ दर्शकहरूको लागि। र यो गीत सञ्जीवनीलाई नै गाउन लगाउनुको कारण चाहिँ अन्य धेरैभन्दा धेरै राम्रा राम्रा गायिकाहरू पनि छन् होइन नेपालमा, तर इन्डियन गायिका सञ्जीवनीले गाउनु भएको छ यो गीत। अब यस्तो छ यसको कहानी। वास्तवमा भन्ने भने सङ्गीतको भाषा भनेको जुन एउटा हामी एउटै हुन्छ, सङ्गीतको भाषा बोलहरू चालहरू एउटै हुन्छ। चाहे हामी जन्मेको हिसाबले, हामी चाहिँ भौगोलिक हिसाबले विभिन्न देशका भए पनि हाम्रो भाषा फरक होला। त्यो हुनाले गर्दाखेरि भाषाले हामी चाहिँ फरक होला, तर सङ्गीतको सूत्र, सङ्गीतको चाहिँ ऊ एउटै हुन्छ, मर्म एउटै हुन्छ, सङ्गीतको भाषा एउटै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जुनसुकै ठाउँको भनिन्छ नि, कलाको कुनै धर्म हुन्न, कुनै चाहिँ जात हुँदैन, कुनै पनि के हुँदैन। कलाकार भनेको चाहिँ त्यस्तो सबैको चाहिँ, चाहे संसारको जुनसुकै ठाउँमा गए पनि कलाकार भनेको एकै नासको हुन्छ। कलाकार भनेको स्वतन्त्र रूपले चाहिँ बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपले चाहिँ आफ्ना प्रस्तुतिहरू दिन पाउनुपर्छ, जुनसुकै ठाउँ जुनसुकै देश गए पनि भन्ने गरिन्छ। त्यो अनुरूप छिमेकी देश भारतबाट थुप्रै चाहिँ कलाकारहरू नेपाली गीत सङ्गीत गाउनु भएको छ। विशेष गरी सुगम सङ्गीत, चलचित्रका गीतहरू थुप्रैले गाउनु भएको छ, तर मात्रै लोकगीत गाउनु भएको छैन। लोकगीत चाहिँ हाम्रो ठाउँको चाहिँ यो लोकगीतलाई पनि उहाँहरूसम्म पुर्याउँ न त भन्ने हिसाबले चाहिँ मैले चाहिँ पहिलो प्रयास गरेको थिएँ। जुन प्रयास चाहिँ रेकर्डिङको क्रममा मैले उहाँसम्म पुग्नलाई दुःख चाहिँ पाएँ। जुन दुःख अनुसारको चाहिँ, मेहनत अनुसारको जुन एउटा प्राप्ति फल चाहिँ श्रोता दर्शकले पनि रुचाइदिनु भयो, त्यसमा चाहिँ म खुसी छु। र जुन एउटा प्रयोग थियो, म हरेक सिर्जनामा, हरेक कुराहरूमा चाहिँ नयाँ प्रयोग चाहिँ दिनुपर्छ। जुन एउटा मर्म, जुन लोकमर्म, लोकको जुन एउटा उच्च माटो छ, त्यसमै बेसमै रहेर चाहिँ एउटा नयाँ चाहिँ श्रोता दर्शकलाई स्वाद चखाउनुपर्छ भन्ने उद्देश्यको साथ म चाहिँ दिनरात सोचिरहेको हुन्छु। त्यसै अनुरूप चाहिँ आफ्नो चाहिँ फरकपन दिउँ र अर्को कुरा चाहिँ हाम्रो लोकगीतलाई पनि अन्य देशका गायकगायिकासम्म पुर्याउँ, कस्तो हुन्छ उहाँहरूलाई पनि हाम्रो लोकगीतलाई पनि चिनाउनुपर्छ भन्ने हिसाबले नै दिएको हो। भनेपछि नयाँपन र उहाँले धेरै सुगम सङ्गीतहरू, चलचित्रका गीतहरू त गाउनु भएको छ होइन, तर लोकगीत पनि गाउन लगाऊँ भन्ने तपाईँको धारणाले सञ्जीवनीलाई गाउन लाउनु भयो होइन। जे होस्, तपाईँले जति अपेक्षा गर्नुभएको थियो त्योभन्दा राम्रो फल पाउनुभयो होइन। र पछिल्लो क्रममा मनासलु अवार्ड पनि पाउनुभयो यो गीतबाट होइन। तर त्योभन्दा अन्य अवार्डहरू पनि भइरहेका छन् होइन नेपालमा, र विशेष गरी काठमाडौँमा होइन। र विशेष गरी त संस्थागत रूपमा अलिकति पछाडि, र अहिले पछिल्लो क्रममा यो मेला महोत्सवहरू बढी मात्रामा भइरहेका छन् होइन। त्यसमा किरण बाबु पुन अलिकति ओझेलमा पर्नु भएको जस्तो लाग्छ मलाई। हजुर, यस्तो छ, हरेक यो पाटो भनेको कस्तो छ भने, एउटा कार्यक्रममा चाहिँ अहिले एउटा भनौँ
विकृति जस्तो पनि छ। एउटा आफ्नो सर्कलको जहाँ चाहिँ आफ्नो पहुँच छ ती सर्कललाई मात्रै चाहिँ कार्यक्रममा बोलाउने चाहिँ जुन एउटा आफ्नो सर्कलकोलाई मात्रै आयोजकले भनेको कलाकार समक्ष पनि कुराहरू नपुग्ने कुराहरू पनि कतिपय अहिले चाहिँ विकृतिको रूपमा छ, त्यो भइरहेको छ। तर म यो स्टेज कार्यक्रमहरूमा चाहिँ धेरै म हिँड्दिनँ, किनभने मेरो आफ्नै पनि एउटा कामले गर्दा व्यस्तताले स्टुडियोमा पनि मैले चाहिँ विशेष हेरफेर गर्नुपर्ने हुन्छ। त्यो कारण आफ्नै बाध्यताको कारणले गर्दाखेरि पनि म धेरै हिँड्दिनँ। तर कहिलेकाहीँ चाहिँ म हिँडिराखेको हुन्छु। त्यति चाहिँ म उसमा चाहिँ पर्याप्त मात्रामा त्यसरी स्टेजमा कार्यक्रममा मेरा गीतहरू फेरि सिरियस खालकै हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई त्यति अफर पनि आउँदैन हैन। तर अफर आएको ठाउँमा र म नै चाहिन्छ भन्ने ठाउँमा चाहिँ म गएको हुन्छु। त्यही नै हो। पछिल्लो समयमा अलिकति यो स्टेजको कार्यक्रमहरूमा चाहिँ अलिकति बोलाउने क्रममा चाहिँ सही चाहिँ स्रष्टा सर्जकलाई चाहिँ सम्म नपुग्ने त्यो विकृति पनि एउटा छ। त्यो कारणले पनि होला जस्तो मलाई लाग्छ। ठिकै छ, जे भए पनि आफ्नो विचार आफ्नो धारणा राख्नुभयो होइन। तर विभिन्न मेला महोत्सवहरू भइरहँदा यति राम्रो गाउनुहुन्छ, यति मिठो गाउनुहुन्छ, तपाईँका धेरैभन्दा धेरै राम्रा गीत सङ्गीतहरू छन् होइन। देशको विभिन्न मेला महोत्सव नभइकन अब विदेशका धेरै कार्यक्रमहरू हुन्छन् होइन। त्यसमा पनि अब भने तपाईँ पुग्नु होला, किनभने अब तपाईँले समय दिन भ्याउँदिन भनेर चाहिँ हुँदैन होइन। विभिन्न देशबाट माग हुनसक्छ होइन। यति राम्रो गायक सङ्गीतकार पछाडि पर्नु भनेको सबैको लागि अब दुःखको कुरा हो होइन। सकेसम्म हाम्रो दर्शकहरूले देशबाट विदेशबाट हेर्दै हुनुहुन्छ भने किरण बाबु पुनलाई पनि यहाँहरूले अवश्य पनि आफ्नो कार्यक्रममा सहभागिता गराउनु हुनेछ। र तपाईँले पनि स्टुडियो छ मेरो, म व्यस्त हुन्छु, म जान भ्याउँदैन चाहिँ नभन्नुहोला, किनभने हाम्रो लागि दर्शक नै भगवान हुन् होइन। हामीले उहाँहरूले गरेको आशालाई निराशा बनाउनु हुँदैन भन्दै कुराकानीलाई फेरि पनि जोड्नेछौँ। अहिलेलाई भने भर्खरै मात्र अवार्ड पाउनु भएको छ। यही गत शनिबार राष्ट्रिय नाचघरमा मनासलु अवार्ड भएको थियो। त्यसमा बाचा एल्बमबाट गायक किरण बाबु पुनले गायक सङ्गीतकारको अवार्ड हात पार्न सफल हुनुभएको थियो। त्यही गीत यहाँहरूको लागि सञ्जीवनी, अनि उहाँ किरण बाबु पुनले आफै गाउनु भएको थियो भने आज प्रत्यक्ष आवाजमा यहाँहरूलाई पनि हामी यो गीत राख्न चाहन्छौँ र यो गीत गाउनको लागि म अनुरोध गर्दछु। एकदम यो विषयमा अलिकति बाचाको बारेमा भन्न चाहे। यसमा चाहिँ फरक फरक विषयवस्तु छ। त्यो भएको कारणले गर्दाखेरि तीनवटा विषयवस्तु फरक फरक छन्। म प्रत्यक्ष मलाई थुप्रै चाहिँ फेसबुकमा पनि प्रायः चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ गाएको सुन्न चाहन्छौँ भनेर पनि थुप्रैले गर्नुहुन्छ। प्रायः लाइभमा बस्नुहोस्, विशेष गरी विदेशमा बस्ने आदरणीय चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ माया गर्नुहुन्छ। किनभने मलाई लाग्छ आफू आफ्नो ठाउँभन्दा अलिकति केही टाढा गइसकेपछि आफ्नो संस्कृति आफ्नो देशको माया बढी लाग्दो रहेछ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पनि विदेशमा बस्ने थुप्रै चाहिँ विशेष गरी दर्शक श्रोताहरूले चाहिँ यो गीतलाई अत्यन्तै रुचाउनु भयो जस्तो मलाई लाग्छ। हुन त यो नेपालमा पनि बस्ने सम्पूर्ण दर्शक श्रोताले रुचाइदिनु भएको छ। तर पनि विदेशबाट चाहिँ विशेष गरी मलाई चाहिँ त्यो विदेशबाट गाएर पठाइदिएको, म यस्तो ठाउँमा छु, यस्तो छु, तपाईँको यो भाग चाहिँ यसरी गाएको छु भनेर मलाई पठाइदिनुहुन्छ। त्यो हिसाबले पनि प्रत्यक्ष पनि लाइभमा आउनुहोस्, जोडिनुहोस्, गाउनुहोस् भन्नुहुन्छ। आज म यही हाम्रो चाहिँ लोकप्रिय कार्यक्रम गाम्बेसीका भाकाहरू मार्फत यो लाइभ चाहिँ सुन्ने तपाईँहरूको दुःख पनि पुरा गर्दैछु। धन्यवाद। साथ न छोड़
मर्छु कति धेरै माया गर्छु तिमीलाई यदि तिमीले खोज्यौ भने म त मर्छु यो माया नटुटोस् जुनी जुनी हाम्रो साथ नछुटोस् तिम्रै हो म जुनी जुनी बाचा गर्छु कति धेरै माया गर्छु तिमीलाई यदि तिमीले खोज्यौ भने म त मर्छु कति धेरै माया गर्छु तिमीलाई यदि तिमीले खोज्यौ भने म त मर्छु सम्झी बिताएका पलहरू बगिरहन्छन् आँसुका फलहरू मलाई परै नसम्झ है म त परै होइन यति रोए तिमी काँधा हुँदा म सायद जिन्दगीमा पानी बिताएका पलहरू बगिरहन्छन् आँसुका फलहरू मलाई परै नसम्झ है म त परै यति रोए तिमी काँधा हुँदा म सायद जिन्दगीमा कहिले पानी रोइन यति रोए तिमी काँधा हुँदा सायद जिन्दगीमा कहिले पानी रोइन जन्ममा तिम्रै हुसानु आजसम्म पर्खेकै छु सानो तिमी आउने बाटो हेरी कति रुन्छु सानो पर्खी बस्छु मेरो पागल रहन्जेल आइनौ भने अर्को जन्म भेट आजसम्म पर्खेकै छु सानो तिमी आउने बाटो
तिम्रो हेरी कति रुन्छु सानो पर्खी बस्छु मेरो पागल रहून्जेल आइनौ भने अर्को जन्म भेट्टा हुन्छु सानो पर्खी बस्छु मेरो पागल रहून्जेल आइनौ भने अर्को जन्म भेट्टा हुन्छु सानो आइनौ भने अर्को जन्म भेट्टा हुन्छु सानो आइनौ भने अर्को जन्म भेट्टा हुन्छु सानो पर्खी बस्छु आइनौ भने अर्को जन्म भेटौँला सानो। निकै नै मार्मिक गीत यहाँहरूले प्रत्यक्ष आवाजमा सुन्नुभयो। निकै नै मन पराइएको गीत थियो। गीत सङ्गीत जीवनका भोगाइहरू हुन्। कसैको जीवनमा मेल खान पनि गयो होला। साँच्चीकै वास्तविक जीवनमा भोगिएका हामीले भोग्दै आएका जीवनहरू नै गीत सङ्गीत बन्ने गर्छन्। अवश्य पनि हामीले भोग्छौँ अनि हामी गीत सङ्गीत मार्फत प्रस्तुत गर्छौँ। अवश्य पनि यहाँहरू धेरैजनाको जीवनमा मेल खायो होला यो गीतले। म त भावुक नै भएँ, यहाँहरू पनि अवश्य भावुक हुनुभयो होला। गीत सङ्गीतले हामीलाई रुवाउँछ, रोएको मनलाई हँसाउँछ। कुनै गीतले हँसाउँछ, कुनै गीतले रुवाउँछ, यो अवश्य पनि हो। यहाँहरू सबैले धेरैभन्दा धेरै मन पराइदिनु भएको गीत यही गीतबाट गत शनिबार राष्ट्रिय नाचघरमा भएको मनासलु अवार्डमा गायक अनि सङ्गीतकारबाट यो विधामा अवार्ड पाउनु भएको थियो। आजको अतिथि गायक किरण बाबु पुनले फेरि पनि कार्यक्रम गाम्बेसीका भाकाहरूको तर्फबाट अनि मेरो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। यस्ता मिठा मिठा धेरैभन्दा धेरै गीतहरू बजारमा ल्याउनु भएको छ। यहाँहरूलाई जति सुने पनि सुनु लाग्यो होला। अवश्य पनि निकै नै मिठो स्वर, त्यस्तै राम्रा शब्दहरू लेख्नुहुन्छ भनिसक्नुभयो अघि नै। विशेष गरी वास्तविक जीवनका भोगाइहरूका गीतहरू शब्दहरू लेख्छु मैले भन्नुभयो। राम्रो गीत गाउनुहुन्छ, मिठा शब्द लेख्नुहुन्छ, त्यस्तै गरी राम्रो अझ मिठो सङ्गीत गर्नुहुन्छ आजको अतिथि गायक किरण बाबु पुनले। म फेरि पनि केही कुराकानी जोड्न चाहन्छु। यो कतै आफ्नो जीवनको भोगाइ त होइन? यस्तो हो, भोगाइहरू कतिपय कुराहरू आफूले पनि अलिअलि भोगेको अनि त्यसमा त्यही भोगाइहरूमा अलिकति चाहिँ भावना, अलिकति कल्पना र अरूको देखाइ, यो तीनवटा कुराहरूलाई सम्मिश्रण गराएर चाहिँ गीत बनाउँदाखेरि जुन सिर्जना गर्दाखेरि चाहिँ भनौँ न त्यो छुट्टै एउटा फिल आउँछ। एउटा चाहिँ आफूलाई चाहिँ गीत क्रिएसन गर्दाखेरि पनि छुट्टै खालको भावना आउँछ। त्यो भएको कारणले गर्दाखेरि केही त पक्कै पनि मेरो भावना अवश्य पनि छ र केही चाहिँ लाखौँ परदेशी दाजुभाइ दिदीबहिनीहरूको कहानी पनि यसमा छ। यो तीन खालको यसमा मैले परिवेश नै छ। के छ भने सुरुमा माया प्रेम बस्छ, माया प्रेमपछि बिहे हुन्छ, बिहे भइसकेपछि खाना लाउन पुग्दैन, मायाले मात्रै पुग्दैन, टाढा हुनुपर्ने बाध्यता छ। त्यसपछि विदेशी भूमिमा जानुपर्ने बाध्यता, छुट्नुपर्ने बाध्यतापछि पर्खिएका कुराहरू, पर्खाएका कुराहरू छन् र भेट नभएका कुराहरू, गुनासाहरू छ। त्यो नेपालको परिवेश र केही चाहिँ मेरा भावना र केही चाहिँ मेरो पनि अलिकति भनेपछि माया प्रेममा धोका खाइयो। माया प्रेममा धोका भन्दा पनि भनौँ न हरेक कुराहरू मायामा धोका नै एउटा भनौँ न उनै हुनुपर्छ भन्ने छैन। जिन्दगीका उकाली ओह्रालीहरूमा हरेक तवरले आफ्नो उमा चाहिँ ठेसहरू लाग्ने, आफूलाई चाहिँ दुःखहरू पीडाहरू पर्ने हुन्छन्। मायामा मात्रै चाहिँ त्यस्तो हुन्छ भन्ने छैन। तर हाम्रो गीतहरू अहिलेसम्म अविवाहित पनि हुनुहुन्छ होइन? सायद यो माया प्रेममा धोकाले गर्दा पनि अहिलेसम्म अविवाहित पनि भएको हो कि भन्ने कुरा होइन? मैले व्यक्तिगत कुरा कोट्याएँ। अब यो गीत सङ्गीतको माहौलमा होइन, व्यक्तिगत यस्ता कुराहरू गर्न नहुने हो। तर गीत सङ्गीतको माहौलले गर्दाखेरि केही कुराहरू पनि आउने गर्छन् होइन? यसको लागि त्यस्तो छैन, धोका त्यस्तो छैन। म भनिहाल्नुभयो, त्यस्तो धोका खाएर नै विवाह नगरेर बसेको भन्ने चाहिँ होइन। तर विवाहको लागि चाहिँ उपयुक्त सायद नजुरेको होला होइन, त्यो नै हो। ठिकै छ, चाँडै विवाह होस्। अविवाहित हुनुहुन्छ होइन हाम्रो भाइ। र यो गीत हेरेपछि धेरैभन्दा धेरै हाम्रो अविवाहित
महिला दिदीबहिनीहरूले अवश्य पनि मन पराउनु हुनेछ हैन। अविवाहित हाम्रो किरण बाबु पुनलाई कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। यस्ता मिठा धेरै भन्दा धेरै गीतहरू बजारमा ल्याउनु भएको छ। यहाँहरूले थाहा पाइसक्नुभयो उहाँको सुरुवातदेखि अहिलेसम्मका गीत सुन्दाखेरि कस्ता कस्ता गीतहरू बजारमा ल्याउनु भएको छ, कस्ता कस्ता गीतहरू गाउनु भएको छ भनेर यहाँहरूलाई धेरैलाई जानकारी भइसक्यो र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अझ पनि धेरै मिठा गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने मन त छ, तर हामी कार्यक्रमको अन्तिममा एउटा गीत त अवश्य पनि राख्नेछौँ। हामीलाई समयले साथ दिएसम्म कार्यक्रमको अन्तिममा छौँ। के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई? त्यही नै हो। सर्वप्रथम त दर्शकहरूसम्म पुग्ने माध्यम जुन एउटा आज जुराइदिनु भयो, विशेषतः हजुरहरूलाई धेरै धेरै धन्यवाद। गाम्बेसीका भाकाहरू परिवार लगायत नाइस टेलिभिजन परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। म चाहिँ दर्शकहरू समक्ष पुग्नको लागि जुन एउटा माध्यम, जुन एउटा मौका जुराइदिनु भयो, छोटकरीमा म के भन्न चाहन्छु भने जसरी चाहिँ मलाई साथ हौसला दिइराख्नु भएको छ, जसरी माया गर्नु भएको छ, आगामी गीतहरूलाई पनि त्यसरी नै माया गर्नुहोला। केही कमी कमजोरीहरू औँल्याइदिनु होला। नेपाली गीत सङ्गीत विशेष गरी लोकदोहोरी गीत सङ्गीतहरू जसको राम्रो छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ लोकगीत सङ्गीतमा आएका विकृतिहरूलाई पन्छ्याउने जिम्मा पनि तपाईँहरूको हातमा हुन्छ। तपाईँहरूले नै राम्रो गीतलाई चाहिँ साथ दिनुहोला। मेरो गीतलाई मात्रै सुनिदिनुहोस्, मेरो मात्रै राम्रो हुन्छ भन्ने कुरा होइन। जसको राम्रो छ, जसको राम्रो लाग्छ त्यो गीतलाई चाहिँ लोकदोहोरी गीतलाई माया गरिदिनु होला, कमी कमजोरी उल्याइदिनु होला। अब मेरो छिट्टै नै फेरि सञ्जीवनी र मैले नै गाएको अब बाचाको अन्तिम भाग भनेर मैले बजारमा ल्याउँदैछु, किनभने बाचालाई अत्यधिक रुचाइदिनु भयो। यसको अन्तिम भाग स्वरूप मैले चाहिँ छिट्टै नै अब चाहिँ बजारमा ल्याउने कोसिस गर्नेछु। कार्यक्रमको अन्तिम चरणमा छौँ। उहाँले भन्नुभयो बाचाको अन्तिम भाग बजारमा आउँदैछ। अवश्य पनि बाचा एकलाई जस्तै बाचा अन्तिमलाई पनि यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, मिठा मिठा गीतहरू प्रस्तुत गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अवश्य पनि तपाईँले गाएका धेरै गीतमध्ये अन्तिममा भए पनि एक दुई टुक्का भए पनि क्षितिज पारी उनको बस्तीमा यो गीत दर्शकहरूको लागि अवश्य पनि गाउनुपर्छ। तपाईँले एक दुई टुक्का भए नि गाइदिनु। एकदम मैले चाहिँ शब्द सङ्गीत लय शब्द बनाएको सर्वाधिक चर्चित गीत पनि हो। यसले गर्दाखेरि मेरो साङ्गीतिक जीवनमा चाहिँ कायापलट नै भयो। त्यस्तो खालको नै त्यस्तो कायापलट नै त्यो भयो होइन। मलाई चाहिँ उतार चढाव नै त्यस्तो भयो, किनभने म धेरै नै व्यस्त भयो गीत पछाडि। त्यो भएको कारणले गर्दाखेरि यो गीत चाहिँ विशेष गरी यसको सम्पूर्ण टिमलाई सम्झिँदै गायिका टिका पुन, रामजी खानलाई पनि सम्झिँदै यो गीत गाउन चाहन्छु। भनी देवतालाई भाकिनी कठै उनी पर्खाइमै थाकिनी पुग्ने मान्छे हिजो आजसम्म यतै छु क्यारी जाम भेट्नमा क्षितिज पारी उनको बस्ती देवतालाई भाकिनी कठै उनी पर्खाइमै थाकिनी पुग्ने मान्छे हिजो अस्ति आजसम्म यतै छु क्यारी जाम भेट्नमा क्षितिज पारी उनको बस्ती आजसम्म यतै छु क्यारी जाउँ भेट्नलाई क्षितिज पारी उनको बस्ती। निकै नै मिठो गीत सुन्नुभयो यहाँहरूले। कार्यक्रमको अन्तिम चरणमा भए पनि निकै मिठो गीत सुन्नुभयो। आजको अतिथि गायक किरण पुनलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्मान व्यक्त गर्दै
1 घण्टासम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईहरू दर्शक सम्पूर्णलाई अझ धेरै सम्मान व्यक्त गर्दै कार्यक्रम गाम्बेसीका भाकाहरूको युनिट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। 1 घण्टासम्म हामीलाई हेरेर साथ दिनुभयो। प्रत्यक्ष हेर्न नभ्याउनु हुनेले हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरू फेसबुक पेज मार्फत त्यस्तै गरी युट्युब च्यानल मार्फत हेर्नुहोला भन्दै यो चिसो मौसममा यहाँहरूले सबैजनाले आफ्नो ख्याल गर्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्। कार्यक्रम गाम्बेसीका भाकाहरूको युनिट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। जसो तसो बाँचेकै छु यता बरु उनलाई कस्तो छ खै त्यता पुग्ने मन छु हिजो अस्ति आजसम्म यतै छु क्यारी जाम भेट्नमा त्यस पारी उनको बस्ती बाँचेकै छु यता बरु उनलाई कस्तो छ खै त्यता पुग्ने मन छु हिजो अस्ति आजसम्म यतै छु क्यारी जाम भेट्नमा त्यस पारी उनको बस्ती आजसम्म यतै छु क्यारी जाम भेट्नमा त्यस पारी उनको बस्ती त्यस पारी उनको बस्तीमा त्यस पारी